सबै कनेक्टेड। नमस्कार, संक्षिप्त खबरमा यहाँलाई स्वागत छ, म बबिता खड्का। प्रतिनिधि सभाको बैठकमा एमाले नाराबाजी गरेपछि बैठक स्थगित भएको छ। सोमबार सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै एमाले संसद अवरोध गरेको हो। अर्को बैठक भदौ 3 गते दिउँसो 1 बजेसम्मको लागि स्थगित भएको सभामुख देवराज खिमिरेले जानकारी गराएका छन्। सुन प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै एमाले निरन्तर सदन अवरोध गर्दै आएको छ। गोर्खा नगरपालिका 7 सती पिपलको 1 घरबाट बरामद भएको टल्कने ढुङ्गा क्वार्ट्स क्रिस्टल गोर्खा दरबार परिसरमा भगवती शिलाको रूपमा प्रतिस्थापन गर्ने निर्णय भएको छ। अलौकिक शिलालाई बरामद गरिएको घरका परिवारले परपूर्व कालदेखि कुलदेवता मानेर पूजा गर्दै आएको र गोर्खालीले पनि यसलाई शक्तिको प्रतीकका रूपमा लिएको जिल्ला बाहिर नपठाउने निर्णय भएको नगरपालिकाकी उपमेयर मसलीमाया थोकेरले जानकारी दिएकी छिन्। गोर्खा नगरपालिकाका मेयर कृष्णबहादुर राणा मगर सहित जनप्रतिनिधि तथा जिल्लाभित्रका 17 वटाभन्दा बढी जनसङ्ख्या संस्था घरधनी र बुद्धिजीवीको आइतबार सर्वपक्षीय बैठक बसेर क्वार्ट्स क्रिस्टललाई गोर्खा दरबार परिसरभित्रै सुरक्षित साथ भगवती शिलाका रूपमा विधिपूर्वक प्रतिस्थापन गर्ने निर्णय गरिएको थियो। सेयर बजार सोमबार सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 3.61 अङ्कले घटेर 2077.24 बिन्दुमा छरेको छ। आज फाइनान्स, होटल, जलविद्युत, लगानी, बिमा, अन्य र व्यापार समूहको सेयर सामान्य ओह्रालो लागेको छ भने अरू समूहको सेयर सामान्य बढेको छ। आज सबैभन्दा धेरै सिद्धार्थ प्रिमियर इन्सुरेन्स कम्पनीको सेयर 6.5% घटेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै 3 स्टार हाइड्रो पावर कम्पनी र अप्पर साङ्गे जलविद्युत कम्पनीको सेयर 10% बढेको छ। आज 54,17,000 किता सेयर 2,09,13,00,000 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै आइएमए लाइफ इन्सुरेन्सको 11,24,00,000 रुपियाँको सेयर किनबेच भएको छ। अमेरिकाको हवाई टापुको माउई जङ्गलमा लागेको डढेलोको कारण मृत्यु हुनेको सङ्ख्या 93 पुगेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको अनुसार आगो बस्तीमा फैलिँदा हालसम्म 93 जनाको मृत्यु भइसकेको छ भने कैयौँ घाइते भएका छन्। विपत्तिको चेतावनी दिने इमर्जेन्सी साइरन नबज्दा जनधनको व्यापक क्षति भएको भन्दै स्थानीय आक्रोशित भएका छन्। डडेलोले हवाई ग्रामीण क्षेत्रमा व्यापक क्षति भएको छ भने भवनहरू ध्वस्त भएका छन्, अस्पतालहरू भत्किएका छन् र सयौँ विस्थापित भएका छन्। अधिकारीहरूले 2,200 बढी भौतिक संरचना नष्ट भएको तथा 5,50,00,000,000,000 धेरैको धनमाल नष्ट भएको बताएका छन्। भारतसँगको 5औँ तथा निर्णायक खेलमा घरेलु टोली वेस्ट इन्डिज 8 विकेटले विजय भएको छ। जितसँगै वेस्ट इन्डिजले 5 खेलको श्रृङ्खला 3-2 जितेको छ। जितका लागि 166 रनको विजय लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 18 ओभरमा 2 विकेटको क्षतिमा 171 रन बनाएर फेटायो। वेस्ट इन्डिजका ब्रेन्ट किङ सर्वाधिक 85 रनको अर्धशतकीय पारी खेले। त्यस्तै निकोलस पुरनले 47 रन र होफले 22 र कायल मेयर्सले 10 रन बनाए। हवस् त, संक्षिप्त खबर सकियो। म बबिता बिदा हुन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। अब सबै कनेक्टेड।